रामदास हुनुहुन्थ्यो जो रामायण पक्का वाचन गर्नुहुन्थ्यो र एकचोटि उहाँले वाचन गर्ने क्रममा सुन्दरकाण्डबाट हैन जुन रामायणका ती काण्ड उहरु छन् बालकाण्ड यो काण्ड त्यसै गरेर त्यसमध्ये चाहिँ एउटा काण्ड चाहिँ सुन्दरकाण्ड सुन्दरकाण्डमा के हुन्छ भन्दाखेरि हनुमान कहाँ जानुहुन्छ यो समुद्र पार गरेर लंका जानुहुन्छ समुद्र पारको कथा त हामीले पहिला नि गरिसकेका छौं अनि जब उहाँ हनुमान लंका जानुहुन्छ त्यहाँको जुन घटनाहरू छ यो सुन्दरकाण्डमा वर्णन भएको छ र ती समर्थ रामदासले पनि के वर्णन गर्दै हुनुहुन्छ सुन्दरकाण्डको घटना वर्णन गर्दै हुनुहुन्छ अनि त्यसपछि वर्णन गर्ने क्रममा उहाँले भन्नुहुन्छ कि हनुमान समुद्र पार गरेर छलाङ हानेर कहाँ पुग्नुभयो रावणको राज्य लंकामा पुग्नुभयो र लंकामा पुगे पछाडि उहाँ कहाँ छिर्नुभयो अशोक वाटिकामा छिर्नुभयो र अशोक वाटिका भनेको बगैचा जुन बगैचामा सीता महारानीलाई रावणले लडेर राखेको थियो अनि सीता महारानीको त्यो जुन बगैचा छ उहाँले अब त्यसको डिस्क्रिप्सन गर्न सुरु गर्नुहुन्छ कि त्यो बगैचा कस्तो छ भनेर बगैचामा यस्ता फुलहरू छन् यति मात्रामा फुलहरू छन् त्यहाँ चाहिँ एउटा वृक्ष मुनि सीता महारानी बसिरहनु भएको छ र ती वृक्षको वरपर जुन बगैचा छ ती बगैचामा फुलहरू कस्ता छन् भन्दाखेरि सेतो रङका छन् भनेर व्याख्या के अरे प्रवचन गर्नुहुन्छ अनि बार बार गरे पछाडि हनुमान त जहाँ कथा हुन्छ राम कथा त्यहाँ गएर गइसक्नु भएको हुन्छ हो कि होइन सुन्नु भएको छ नि हनुमान अहिले पनि यो संसारमा हुनुहुन्छ यो पृथ्वीको कुनै पनि ठाउँमा रामचन्द्रप्रति पक्का विश्वास भएका भक्तहरू छन् भने हनुमान अहिले पनि उनीहरूलाई भेट्न जानुहुन्छ त्यही भएर म चाहिँ अहिले अमेरिकामा छु म चाहिँ इटालीमा छु म पोर्चुगलमा छु म रसियामा छु नेपाल भारतमा त हुनुहुँदो होइन हनुमान त्यतै त्यतै डुल्ने तर यतातिर त के आउनु होला र म एक्लै छु भनेर सोच्नु पर्दैन हनुमान चाहनुभयो भने क्षणभरमा आफ्नो अगाडि तपाईँको अगाडि प्रकट हुन सक्नुहुन्छ तर हामीसँग योग्यता चाहिन्छ भनेपछि हुनसक्छ अहिले राम कथा चलिरहेछ यहाँ कतै हनुमान आएर श्रवण गरिरहनु भएको हुनसक्छ हुनसक्छ पक्का हुनसक्छ अनि राम त्यो कथामा पनि समर्थ रामदासको कथा फेरि एकदम भगवान रामको अनन्य भक्त जसले चाहिँ के गर्दै हुनुहुन्छ रामायण कथा गर्दै हुनुहुन्छ हनुमान श्रवण गरिरहनु भएको थियो अलिकति फरक डाइमेन्सनमा बसेर परसँग के आउँछ हनुमानकै आउँछ हनुमान अशोक वाटिकामा जानुभयो र अशोक वाटिका कस्तो कस्तो छ भनेर समर्थ रामदासले व्याख्या गर्दैछन् अनि उनले व्याख्या गर्दैछन् कि अशोक वाटिकामा जुन फुलहरू छन् लिलिजहरू तिनीहरू कस्तो रङका छन् भन्दाखेरि सेतो रङका छन् हनुमानलाई ज्यादरी दिमाग खराब हुन्छ म गएर स्वयं जानीले देखिया छु रातो यो व्यासनमा बसेर भन्छ सेतो कहाँ सेता थिए राता थिए अनि त्यसपछि उहाँले बार बार सेता रङ भनेर पुरा व्याख्या गरेर सबलाई नतमस्तक बनाउन लागेपछि त हनुमानलाई अति भयो यो समर्थ रामदासले के गरे म गएर आफै त्यो वाटिकामा पुगेर हेरेको मान्छेले राता फुल देख्ने अब यसलाई कन्फ्युज भयो होला कसै न कसैले अब अलिअलि यो परम्परामा आउने बेला नि ज्ञान अशुद्ध भयो होला त्यही भएर यसलाई त अह भन्न पर्यो भनेर गएर प्रकटै हुनुभएको छ समर्थ रामदास अगाडि अनि भन्नुहुन्छ ए समर्थ रामदासज्यू हजुरको प्रवचन मिठो छ राम्रो छ तर अशोक वाटिकामा फुलहरू लिलिस फुलहरू ती चाहिँ सेतो रङका थिएनन् रातो रङका थिए अन्तखेरि म आफै गएर हेरेँ मै गएको जानेवालै मै हो भनेर हनुमानले भन्नुहुन्छ कि अनि त्यस पछाडि उहाँले सुन्ने बेला ए भनेर उहाँले सुन्नुभयो अनि ल प्रवचन गर्ने बेला त्यसपछि फेरि भन्नुहुन्छ कि हो तपाईँ त्यहाँ जानुभएको पनि हो तपाईँले देख्नुभएको पनि हो तर मेरो गुरु महाराजले भन्नुभएको कि सेता ती रङहरू फुलहरू सेता थिए त्यही भएर अशोक वाटिकाका फुलहरू सेता थिए भनेरै भनिदिनुहुन्छ अझै अनि अरे हनुमानलाई दिमाग खराब हुन्छ रात थिए अन्तखेरि होइन गुरुले भनेको परम्परामा भनेको कुरा गलत हुन्छ सेता थिए म गएर देखेको भए होला अन्तखेरि तिमी गएर देखेका होला तर मेरो गुरुले जे भन्नुहुन्छ पर्फेक्ट हुन्छ गुरुप्रति यस्तो श्रद्धा अनि त त्यसपछि त दिमाग खराब भयो अब हनुमानलाई त यस्तो त हुनु भएन होइन आधिकारिक गुरुले पनि यस्तो बिगारेर भने अनि त गाह्रो हुन्छ भनेर अब हनुमानले विचार गर्नुहुन्छ अब यसलाई त सिकाउनु पर्यो मैले एक दिन गएकोले भनेको यसले टेरेन मेबी सीता महारानी त त्यत्रो वर्षौँसम्म बस्नु भएको छ त्यहाँ महिनौ महिना बस्नु भएको छ
उहाँलाई बोलाएर भन्न लगायो भने त अनि त्यसपछि यो जुन कन्फ्लिक्ट छ अहिले जुन विवाद भएको छ साम्य हुन्छ भनेर अब के गर्नुहुन्छ हनुमानले र समर्थ रामदासले सीता महारानीको आह्वान गर्नुहुन्छ सीता महारानी आउनुहुन्छ अनि किन बोलाउनु भयो भन्दाखेरि त हेर्नुहोस् न माता जुन बेलामा हनुमानले बोल्दै हुनुहुन्छ जुन बेलामा हजुर अशोक वाटिकामा हुनुहुन्थ्यो त्यो बेलामा म अशोक वाटिकामा गएको हो कि होइन आएको हो कि होइन भन्दाखेरि त्यो त हो राम के हो त्यो त हो हनुमान तर हेर्नुहोस् न यी समर्थ रामदास यस्तो यिनी राम्रो भक्त हुन् नराम्रो होइन तर यिनले के भन्छन् भन्दाखेरि अशोक वाटिकामा फुलहरू चाहिँ सेता थिए तर म छिरेको मैले देखेको हो नि त माता राता थिए होइन भन्दाखेरि सीता महारानीले हुनुहुन्छ अरे हनुमान तिमीलाई के भइरहेछ कहाँ त्यहाँ फुलहरू राता थिए त्यहाँ त निला फुलहरू थिए भन्नुहुन्छ कि अब सीता महारानीले त्यसपछि त त्यो समाधान होला भन्दा त झन् त्यो के भयो डिबे त्यो चर्का चर्की हुन लाग्यो कि त गरमा गरम आलो हुन लाग्यो सीता महारानीले भन्नुहुन्छ होइन सेता पनि थिएनन् राता पनि थिएनन् निला थिए अनि त्यस पछाडि अब त समर्थ रामदासले सीता महारानीले भन्नु त के हुनु पर्ने निला थिए भन्नु पर्ने नि फेरि समर्थ रामदासले भन्छन् सीता महारानीले भलै त्यहाँ निला फुल भने पनि हनुमानले राता फुल भने पनि मलाई मेरो गुरुले भन्नुभएको सेता फुल थिए सेतै हुनुपर्छ अब त्यो त्यस्तो कन्फिडेन्स हे बाबा हामी बसेको गएकोले अब त हेर्नुहोस् न देखेको भन्ने पनि अब कन्फ्युज भयो नि हनुमानले एउटा सीता महारानीले अर्को भन्नेसित यस्तो कन्फ्लिक्ट बढ्यो कि विवाद चर्किँदै गयो कि अब साम्य त पार्नु पर्यो अनि कसलाई बोलाउनुहुन्छ भन्दाखेरि रामचन्द्र भगवान्लाई नै बोलाउनुहुन्छ सबैले आह्वान गर्नुहुन्छ रामचन्द्र भगवान् आउनुभयो किन कसैले समाधान नभएको त भगवान्ले नै यो गर्ने रामचन्द्र भगवान्लाई बोलाएर भन्नुहुन्छ हे रामचन्द्र भगवान् त्यो अशोक वाटिकामा जुन फुलहरू थिए नि यी समर्थ रामदासले प्रवचन गर्छन् सेता भनेर हनुमानले भन्दै हुनुहुन्छ मैले देखेको राता फेरि सीता महारानीलाई सोधेको निलो रे यो कसरी हुनसक्छ भनेर अनि भनेपछि रामचन्द्र भगवान् मुसुक्क मुस्कुराएर भन्नुहुन्छ हजुरहरू सबैजना सही हुनुहुन्छ तर सबैभन्दा सही चाहिँ समर्थ रामदासले भनेको हो सबभन्दा परफेक्ट चाहिँ रामदासले भनेको छ भनेर लगाइदिनुहुन्छ अनि हनुमानको त टाउको पुरा दिमाग खराब हुन्छ म गएर देखेको रातो रातै थिएँ फेरि सीता महारानीको यत्रो समयसम्म रामचन्द्र म हजुरको बिरामा तडपिने बेलामा अगाडि जहिले पनि ती फुलहरू हेरेर बस्थेँ निलै देख्थेँ कसरी चाहिँ रामदासले भनेको समर्थ रामदासले भनेका सेतो चाहिँ पक्का भयो भन्दाखेरि रामचन्द्र भगवान्ले भन्नुहुन्छ हेर जब हनुमान अशोक वाटिकामा प्रवेश गरेका थिए सीताको भनेको आफ्नी ठकुरानी मालिकनी आमाको हालत त्यस्तो दयनीय देखेर चाहिँ हनुमान तत्काल रिसाउन पुग्छन् क्रोधित हुन पुग्छन् जब मान्छे क्रोधित हुन्छ नि के हुन्छ संसार रातो देख्छ कि क्रोधको रङ कस्तो हुन्छ रातो त्यही भएर हनुमानले देखेको रातै हो फुलको रङ रातो थियो तर त्यो किन क्रोधले यस्तो आवेशमा आएका थिए कि यो रावणले मेरी सीता महारानीलाई यस्तो ठाउँमा ल्याउने भनेर त्यही भएर हनुमानको नजरमा रातो पनि ठिक हो अनि सीता महारानीको नजरमा सीता महारानी त जहिले पनि सीताले त जहिले पनि मलाई सम्झेर रुँदै बस्थिन् अनि रुवाएको भन्दाखेरि हर वखत उनको आँखामा आँसुको धाराले ढाकिया हुन्थ्यो र हामीले पानीलाई हेऱ्यो भने कस्तो हुन्छ पानीको रङ निलो त्यही भएर उनले जे हेर्थिन् सबै निलो देखिन्थ्यो त्यही भएर सीताले भनेको नि ठिकै हो अब तर ती फुलहरू चाहिँ सेता थिए अरे भनेपछि अब तिनैजनाले भनेको ठिक हो तर सबैभन्दा सही ठिक के हो भन्दाखेरि यो समर्थ रामदासले भने अब त्यही भएर गुरुप्रतिको विश्वास यस्तो हुनुपर्छ कहिलेकाहीँ गुरुले राम्रो भने पनि हेर्दाखेरि चाहिँ त्यो तत्काल मेरो फाइदाका लागि होइन मलाई अहिले जे गरिरहेछ नि यो चाहिँ गुरुले मलाई बिकज गुरुले मलाई मन पार्दैन माया गर्दैन द्याट्स वाइ इट हिज डुइङ लाइक दिस कहिलेकाहीँ मनमा आउन सक्छ तर त्यो व्यक्ति यो भवसागर पार गर्न सक्छ जो व्यक्तिले चाहिँ गुरुप्रति पक्का विश्वास गर्न सक्छ हर हालतमा एउटा बुवाले बच्चालाई आफ्ना छोराछोरीको भलो चाहन्छ चाहन्छ यो विश्वास त हामीलाई छ नि इभन सांसारिक हिसाबले पनि भनेपछि स्पिरिचुअल वर्ल्डमा त्यो विश्वास कसैसँग हुन्छ भनेपछि त्यही व्यक्ति हो जो चाहिँ क्यान्डिडेट हो भगवत धाम जानलाई